नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। विवाह महोत्सवका कारण जनकपुर धाममा उल्लास। कोरोनाको त्रासले छोएन दर्शनार्थीको घुइँचो। सीता र रामको विवाह समारोह गरिँदै। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिन नदिन रूपन्देहीका सीमा नाकामा उच्च सतर्कता। भारतीय नागरिकलाई पीसीआर रिपोर्ट अनिवार्य। नाकामै एन्टिजेन परीक्षण। बागलुङको ढोरपाटन विमानस्थल अझै सञ्चालनमा आएन। प्रदेश र केन्द्रीय सरकारमा बागलुङका नेताहरू मन्त्री हुँदा समेत कुनै प्रगति देखिएन। निर्माणकै क्रममा भत्किएको चितवन र तनहुँ जोड्ने पुलका ठेकेदारलाई सरकारको उपहार। दोस्रो पटक पनि उसैलाई ठेक्का। र पुल निर्माणका नाममा मापदण्ड विपरीत रुख काटेपछि दाङको दङ्गी शरणका स्थानीय आक्रोशित। रुख काट्नेलाई कारबाही गर्न माग। निर्माण कार्य रोकियो। अब न्यूज विस्तारमा। सीता राम विवाह महोत्सवको आज 6औं दिन सीता र रामको विवाह समारोह आयोजना गरिँदैछ। विवाह समारोहका लागि जानकी मन्दिरमा ठूलो मञ्च बनाइएको छ। राम मन्दिरबाट रामको जन्ती र जानकी मन्दिरबाट सीताको डोली सहित स्वयंवरका लागि रङ्गभूमि मैदान पुगेको थियो। जानकीको पिता जनकको रूपमा मन्दिरका महन्त राम तपेश्वर दास र रामको पिता दशरथका रूपमा राम मन्दिरका महन्त रामानन्द गिरीले नेतृत्व गरेका हुन्। ठूलो संख्यामा श्रद्धालुहरू समेत रङ्गभूमिमा उपस्थित भएर स्वयंवर पश्चात नगर परिक्रमा गरिरहेका छन्। आजै साँझ सीतारामको भव्य विवाह समारोह हुनेछ। भारतको विभिन्न प्रान्तबाट पनि श्रद्धालु भक्तजन विवाह पञ्चमी हेर्न जनकपुर आएका छन्। त्रेता युगमा आजकै दिन अयोध्याबाट राजकुमार राम आएर मिथिलाकी राजकुमारी सीतालाई विवाह गरेको स्मरणमा आजैको तिथिमा जनकपुरमा राम सीता विवाह समारोह गरिन्छ। विवाह पञ्चमी भन्दा एक साता अघिबाटै जनकपुर धाम विवाहका गीत सङ्गीतले गुन्जयमान बन्छ। अघिल्लो वर्ष कोरोना संक्रमणको त्रासका कारण महोत्सवमा खासै उल्लास देखिएन। यस वर्षको महोत्सवको बीचमै कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास सुरु भयो, तर महोत्सवलाई भने खासै प्रभाव परेन। जानकी मन्दिरको प्राङ्गणमा हुने वैवाहिक कार्यक्रममा हजारौं श्रद्धालु सहभागी हुने गर्छन्। त्रेता युगको झझलको दिने विवाह पञ्चमी महोत्सव हेर्न देश विदेशबाट समेत उल्लेखीय संख्यामा दर्शनार्थीहरू जनकपुर धाम पुग्ने गरेका छन्। विवाह पञ्चमीको अवसरमा जनकपुर धाममा विवाह पञ्चमी हेर्नको निमित्त अन्तर्राष्ट्रिय स्तरबाट विदेशी पाहुनाहरू पनि आउनुहुन्छ। खास गरी हाम्रा नेपालका र भारतका युपी र बिहारका मुख्यतः युपी बिहारका मान्छेहरू आउँछन् र भारतका विभिन्न अरू ठाउँबाट पनि र हाम्रा नेपालका पहाडी भेगबाट पनि मधेस भेगबाट पनि र अन्तर्राष्ट्रिय पाहुनाहरू फरेन कन्ट्रीबाट पनि आउनुहुन्छ यहाँ शरीफ हुनलाई। यो बेला जनकपुर धाम दुलही झै सजाइएको छ। दुलही लिन आउने जन्तीलाई मात्र होइन, जो कोहीलाई जनकपुर धाम अहिले बेहुली घर जस्तै लाग्छ। छोरीको बिहे गरेको छु त्यस्तो लाग्छ नि। यो हाम्रो यो जानकी मन्दिरको जुन महन्त हुन्छ नि, यो सुरुदेखि नै म 16मा पुस्तामा छु। सुरुदेखि नै यो चलन छ कि आफूलाई जानकजी सम्झेर जानकीजीको कन्यादान गर्ने। त्यस कारणले गर्नुपर्छ। अब वास्तविकमा लाग्छ कि आफ्नो छोरीको बिहा गर्दैछु त्यस्तै लागिरहन्छ हामीहरूलाई। विवाह पञ्चमीमा हजारौंको संख्यामा आउने श्रद्धालुका कारण नगर उल्लासमय बन्ने गरेको छ। मानिसको चहल पहल बढेसँगै जनकपुरमा व्यापार व्यवसायमा मात्र वृद्धि भएको छैन, सुरक्षाको चुनौती पनि थपिएको छ। सुरक्षित रूपले हामीले उहाँहरूलाई दर्शन गराउन, उहाँहरूलाई म्यानेज गर्न, उहाँहरूलाई हिडडुल गराउन, अन्य सवारी साधनहरूको म्यानेज गर्न नै चुनौती हो। त्यसलाई हामीले सजिलैसँग हामीले म्यानेज गरेका छौँ, अहिलेसम्म म्यानेज गरेका छौँ जस्तो लाग्छ। यो नाका जस्तै मुजेलिया भयो, सीताचोक भयो, हनुमान नगर भयो, अनि त्यस्तै गरी यहाँ सोही चोक भयो, अनि यो रामानन्द चोक भयो, बसबाग भयो,
हो यो एरियामा चाहिँ हामीले ब्यारिकेड लगाएका छौँ। जनकपुर धामलाई धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्ने योजना तिनै तहका सरकारको छ, तर ठोस कार्यक्रम भने तयार हुन सकेको छैन। प्रत्येक वर्ष विवाह पञ्चमीमा सहभागी हुने लाखौं पाहुनाको व्यवस्थापन गर्न सकियो भने मात्र पनि जनकपुर धामको पर्यटनमा ठूलो टेवा पुग्न सक्छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट सुमित मिश्रको रिपोर्ट। रूपन्देहीमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भित्रन नदिन सीमा नाकामा उच्च सतर्कता अपनाइएको छ। मानिसको बढी आवत जावत हुने बेलहिया लगायतका नाकामा उच्च सतर्कता अपनाइएको हो। नाकामा विदेशी नागरिकको निगरानी राख्नुका साथै जाँचमा कडाई र सचेतना फैलाउने काम भइरहेको छ। खोप अभियानलाई पनि व्यापक बनाउँदै लैजाने तयारी छ। बेलहिया नाकाबाट भारत सहित अस्ट्रेलिया, चीनबाट पर्यटक नेपाल भित्रिन्छन्। नेपाल प्रवेश गर्ने भारतीय नागरिकले अनिवार्य रूपमा 72 घण्टाभित्रको PCR रिपोर्ट पेश गर्नुपर्छ। सीमा क्षेत्रमा शंकास्पद भेटिएको नागरिकमा र्यापिड एन्टिजेन टेस्ट पोजिटिभ देखिए प्रदेश जनस्वास्थ्य प्रयोगशाला र राष्ट्रिय प्रयोगशालाको समन्वयमा उपचार गर्ने व्यवस्था मिलाइएको छ। होइन, हामीले पीडा त यसै पुगेका छौँ अनि त्यसलाई भित्रै ध्यानमा राखेर अहिले सचेतना र कमसेकम आवत जावतमा चाहिँ कार्डहरू खोल्ने हाम्रो चाहिँ आउनेलाई पनि टेस्ट गर्न मात्रै टेस्टको कुराहरू छ। खोपको लिएको डाटाहरू खोपको कार्ड देखाएर र टेस्टै गरेर पनि भित्राउने आउने जाने व्यवस्था मिलाइएको छ। रूपन्देहीमा अहिलेसम्म कोरोनाबाट 558 जनाको मृत्यु भएको छ। नेपालमा 2 जनामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण पुष्टि भएपछि भारतसँग सीमा जोडिएका क्षेत्रमा स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्न थालिएको हो। संघीय निर्वाचनमा बागलुङबाट सांसद बनेका देवेन्द्र पौडेल अहिले मन्त्री छन्। गण्डकी प्रदेश सांसद खिम विक्रम शाही कहिले वाम गठबन्धन त कहिले 5 दलीय गठबन्धनबाट सरकारका सहयात्री भइरहेका छन्। यी दुवै नेता ढोरपाटन एयरपोर्टमा जहाज ल्याउने कुरा गरेर थाक्दैनन्, तर नेपालको एकमात्र शिकार आरक्ष क्षेत्रभित्र रहेको ढोरपाटन विमानस्थल भने वर्षौंदेखि जहाजको पर्खाइमा छ। 2016 सालतिर डोल्पा हुँदै बागलुङको ढोरपाटनमा तिब्बतीयन शरणार्थी प्रवेश गरे। स्विस सरकार र नेपालले उनीहरूको बसोबासका लागि कार्यक्रम सञ्चालन हुँदा ढोरपाटनको समथर मैदानमा जहाज आउने जाने गर्थ्यो। लामो समय जहाज चलेको ढोरपाटनमा त्यसको निरन्तरताका लागि थुप्रै स्थानीय पहल भए। मैदानमा काँडे तारले घेराबार गर्ने काम भइरह्यो। चुनावका बेला ढोरपाटन विमानस्थल गजबको नारा बन्छ, तर चुनावपछि त्यतिकै सेलाउँछ। यो अवस्था बारम्बार भएपछि स्थानीयको मनमा विमानस्थल बन्नेमा आशंका बढेको छ। अब 2 चोटिसम्म घेराबार भयो। त्यो 2 चोटि घेराबार गरेदेखि त झन् यहाँ चाहिँ कुनै यहाँ चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू त यहाँको स्थानीयको त बढी जोड थियो र स्थानीयको जोडले त नहुँदो रहेछ। एउटा यो एयरपोर्ट सञ्चालन अब म बाँचुन्जेलसम्म यो एयरपोर्ट सञ्चालन हुन्न। जनप्रतिनिधि आउँदा होस् या प्रधानमन्त्री, राष्ट्रपतिको भ्रमणका बेला होस्, स्थानीयले ढोरपाटनमा जहाज सञ्चालनको प्रश्न उठाइरहन्छन्, तर ढोरपाटन विमानस्थलमा जहाज चल्ने छाटकाट छैन। यो एयरपोर्ट भइसकेपछि हामीले उपसचिवसँग नि कुरा गऱ्यौँ। अब एयरपोर्ट भयो, कम्पाउन्ड भयो, सबै राम्रो भयो, एयर कन्डिसन पनि राखियो, एकजना पिएनको पनि सर आथ्यो यहाँ, तर त्यो चाहिँ सबै व्यवस्था नभइकन हामीले उपसचिवले कुरा गर्दा हामीसँग जहाज छैन भन्ने कुरा आयो। अब सरकारबाट यस्तो किसिमको जुन सोच तपाईँको व्यवस्था त्यस्तो हुन्छ भने त विकास कसरी हुन्छ? जहाज चलाउने भन्दै करिब 561 रोपनी जग्गा काँडे तारले घेरिएको छ। सरकार सम्बद्ध भातृ संगठनलाई काँडे तार लगाएर बजेट दुरुपयोग गर्ने अवसर समेत ढोरपाटनले जुटाइदिएको छ, तर विमानस्थल सञ्चालनका सम्बन्धमा कुनै पनि निकायले चासो दिएको छैन। अब कुन पार्टीको अनुकूलतामा चाहिँ कुन कार्यकर्ताले त्यहाँ पुगेर चाहिँ सामान्यतया चाहिँ कुनै योजनाको रूपमा मागेर ल्याएर चाहिँ त्यसको केही संरक्षणका लागि भनेर चाहिँ बजेट दिइन्छ र त्यो तारबार आदि इत्यादि गराइन्छ। त्यस पछाडि उद्देश्य त्यही पुरा हुन्छ, त्यसलाई चाहिँ निरन्तरता दिने काम हुँदैन। सरकारवाला निकाय बेखबर रहेपछि हिउँद या बर्खाका जुनसुकै बेला मैदानमा गाई भैँसी र घोडा चरिरहेका हुन्छन्। कहिले, कसरी र कसले ढोरपाटन विमानस्थल सञ्चालनको पहल र जिम्मेवारी लिने हो थाहा छैन। ग्यालेक्सी फोकेका लागि राम सुवेदीको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक।
ब्रेकपछि बाँकी न्यूज। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत अनियमितता भएको रकम फिर्ता हुने भएको छ। उपभोक्ता समितिसँगको मिलेमतोमा हिनामिना गरेको रकम फिर्ता गर्न शिक्षक महेन्द्र खड्का सहमत भएका हुन्। अनियमितता विरुद्ध जनदबाव बढेपछि दुवै पक्षलाई राखेर छलफल गर्दा शिक्षक खड्काले रकम हिनामिना गरेको स्वीकार गरेका थिए। गत असारमा मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको 14,94,000 बजेट पुरै खर्च नगरी सडक निर्माण उपभोक्ता समितिका सचिव लोकबहादुर खड्का र दाई महेन्द्र खड्का मिलेर अनियमितता गरेका हुन्। खड्काले 2,79,000 रकम आजै प्रहरीको रोहबरमा फिर्ता गर्ने सहमति भएको छ। चितवनको ठिमुरा र तनहुको देवघाट घिनाटार जोड्ने पुल निर्माणकै क्रममा भत्किएको 8 महिना भएको छ। निर्माणाधीन पुल त्रिशुली नदीमा खस्दा 2 जना भारतीय कामदारको मृत्यु समेत भएको थियो भने अन्य 6 जना घाइते भएका थिए। तर निर्माणमा लापरवाही गर्ने कम्पनीलाई कारबाही गर्न तालुकदार निकायले चासो नदिएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। निर्माणका क्रममा 3 पटकसम्म भत्किँदा समेत सडक डिभिजन कार्यालय चितवनले पुल बनाउन इलाइट, एडभेन्चर र इन्द्रेणी जेबीलाई नै जिम्मा दिनु आफैमा आश्चर्यजनक छ। करिब 21 करोड 68 लाखको लागतमा निर्माण भइरहेको यो पुल 2074 सालमा नै बनिसक्नुपर्ने हो। तर गत चैत 24 गते बिहान भत्किएको पुलको भग्नावशेष अझै हटाइएको छैन। यसमा दोषी त निर्माण व्यवसायी नै हो र हामीले कारबाही गर्नुपर्छ भनेर हामीले ताकेता पनि गर्यौँ र राज्यले एउटा समिति पनि निर्माण गर्यो, जाँच समिति पनि गर्यो, आयोग पनि बनायो र त्यो अहिलेसम्म सार्वजनिक गरेको छैन। त्यही कारण मलाई लाग्छ यो नेपालमा नियम छैन, कानुन छैन। आफ्ना मान्छेहरूलाई बचाउने भन्दा अरू ध्येय हामीले देखेनौँ। जस्तो के भएको सही तथ्य कुरा जनसमक्ष ल्याउनु पर्ने थियो, आजसम्म आएको छैन र हामी यसमा आपत्ति जनाउँछौँ। छानबिन समितिको रिपोर्ट अहिलेसम्म सार्वजनिक मात्र नभएको होइन, सडक डिभिजन कार्यालय चितवनलाई समेत उपलब्ध नभएको स्वयं कर्मचारीहरू बताउँछन्। पुल भाँचिएपछि मात्र डिभिजन कार्यालयको नेतृत्व सम्हाल्न पुगेका बाबुराम सापकोटा आफ्नो कार्यकालभन्दा अघिको घटनाको जिम्मेवारी लिन अस्वीकार गर्छन्। सडकै दोषी भन्नु र क्वालिटीमा कम्प्रोमाइज केही थिएन। त्यो तान्ने बेलामा अब बाई मिस्टेक यस्तो भयो, त्यो दिन ताने भएदेखि तुरुन्तै चल्ने पुल हो। तान्ने बेलामा पुल तान्ने बेला त्यो छुट्टै ग्रुप हुन्छ, त्यसले चाहिँ तान्दाखेरि अब अलिकति मिस्टेक भएको हो कि जस्तो लाग्छ। मैले त रिपोर्ट यहाँ आएको देखाएको छैन, रिपोर्ट विभागतिरै छ कि। 3वटा कम्पनीले संयुक्त रूपमा निर्माण गर्दै गरेको यो पुल ढलानको 21 दिनमा भत्किएको थियो। 220 मिटर लामो र 8.5 मिटर चौडा पुलको 80 मिटर ढलान र 80 मिटर स्टिलको संरचना भाँचिएको छ। डिजाइन संशोधनको नाममा 18 महिना, भूकम्प र नाकाबन्दीको बहानामा 1 वर्ष काम रोकिएको थियो। 2 पटकसम्म म्याद थप गर्दा समेत पुल निर्माण अझै अन्यलमै छ। ग्यालेक्सी 4Kका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। पुल निर्माणका नाममा मापदण्ड विपरीत वनका रुखहरू काटिन थालेपछि दाङको दङ्गी सरणका स्थानीय आक्रोशित भएका छन्। दाङको पश्चिमी क्षेत्र फुर्के सल्लो जोड्ने जहलुङ्गे पुल निर्माणका क्रममा चिसापानी सामुदायिक वन र बबई तटबन्धन सामुदायिक वनका रुखहरू मापदण्ड विपरीत काटिएको हो। दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 थप गाउँ स्थित बबई नदीमा निर्माणाधीन झुलुङ्गे पुल निर्माणको ठेक्का पाएको थानी निर्माण सेवा काठमाडौँले डिभिजन वन कार्यालय र सामुदायिक वनलाई समेत जानकारी नदिई झण्डै 40वटा रुख काटेको स्थानीयको आरोप छ। 4-5वटा रुख काट्ने छ भने रुख काट्ने भएपछि वनको मान्छेलाई बोलाम, वनको मान्छेलाई बोलाएर कतिवटा रुख काट्ने छ त्यो उ गरेर बोलाम नै यो कुरा अलि लामो हुन्छ, छिटै गराउनु पर्ने छ भन्नुभयो। छिटै बनाउने भए त उपभोक्ता भेला गर्नु पर्यो, अनि समिति बोलाम बसौँ एउटा निर्णय गरेर जाम त भन्ने कुरा भयो। त्यो कुरा भएपछि उहाँहरू कतिखेर आउनुभयो, यो रुख काट्नुभएको छ। रुख काटेको जानकारी पाएपछि स्थानीयले आफै सब डिभिजन वन कार्यालय बैसालाई जानकारी गराएका थिए। स्थानीयको जानकारीपछि वन कार्यालयले रुख फडाने मात्र रोकेन झोलुङ्गे पुल निर्माण कार्य पनि प्रभावित भयो। किन काट्यो यसरी रुख किन ढाल्यो, किन उहाँलाई किन बेचिसक्यो मेसिन भन्ने कुरो छ। अब हामीलाई त्यो थाहा छैन, उनले चाहिँ आफ्नो तरिकाले काम गराए यहाँ त्यहाँ। घटनाको जानकारी पाए लगतै सम्बन्धित क्षेत्र पुगेको वन कार्यालयको 3 सदस्यीय टोलीले वन फडानी भएको र सोबारे सम्बन्धित निकायबाट अनुमति नलिएको निष्कर्ष निकाल्दै काठ बरामद गरेको थियो। अब यो समितिको जिम्मा लगाएको छौँ, समितिले सुरक्षित ठाउँ लग्छ। अब यहाँ त अब तपाईँको
यो कोही जङ्गल आयो भने मान्छे नभए बेला एउटा मुरा कानमा हाली लग्यो भने फेरि समितिलाई हामीले जिम्मा दिएका छौँ, समितिले सुरक्षित ठाउँमा लग्छ। अब यो प्रक्रिया जुन हामीले मुचुल्का गराएको छौँ नि, यो मुचुल्का हामीले त्यहाँ पेश गरिसकेपछि एक्सन त्यसपछि अफिसले लिन्छ। अब कागज त यहीँ छ अहिले, यो कागज हामीले अफिसमा पेश गऱ्यौँ भनेपछि यसले कस्तो एक्सन लिने हो। विकास निर्माणका आयोजनाहरू सम्पन्न गर्दा सरकारवाला निकायबीच समन्वय र सहकार्य हुन आवश्यक देखिन्छ। नत्र विकास निर्माणका नाममा हुने कामले पर्यावरणमा मात्र असर गर्दैन, गलत परिपाटीको पनि विकास गरिदिन्छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। कोरोनाका कारण झण्डै 2 वर्ष थलिएको शैक्षिक क्षेत्र केही महिना अघिदेखि सञ्चालनमा छ। तर आन्तरिक किचनहुली सुनसरीको एक माध्यमिक विद्यालयमा पठन पाठन भने हुन सकेको छैन। विद्यालय व्यवस्थापन समिति र शिक्षकमा मौलाएको राजनीतिका कारण विद्यार्थी मर्कामा परेका छन्। सुनसरीको कोशी गाउँपालिका स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा शिक्षक र व्यवस्थापन समिति बीचको राजनीतिले विद्यार्थीलाई पढ्न पाऊँ भन्दै आन्दोलन गर्नुपर्ने अवस्थासम्म पुर्याएको छ। हाम्रो स्कुलमा न टिचर छ, न टिचर छ, 2 महिनादेखि टिचर छैन। हामी त पढाइ के भयो त्यो पनि भइरहेको छ। लकडाउनदेखि स्कुल खुल्ले जतिसम्म अहिले केही पढाइ भएको छैन। टिचर एउटा पनि छैन, यो 3वटा मात्रै टिचर आउँछ हाम्रो स्कुल होइन। टिचर पनि स्कुलमा बसेकै हो। हामी विवश भएर आएको छ, किनकि हामी 10 दिनदेखि वेट गरेँ, धेरै रिक्वेस्ट गरेँ, गाउँपालिकामा रिक्वेस्ट गरेँ, तब पनि हाम्रो माग पुरा भएको छैन। के कारणले भइरहेको छैन? के हामी विद्यार्थीको जीवन यस्तै नै हुन्छ? हामीलाई पढ्ने अधिकार छैन? हामी सरकारी स्कुलमा पढ्छौँ त त्यसको मतलब के हाम्रो माग पुरा गर्दैन? कुल 1300 विद्यार्थी रहेको विद्यालयमा 10 जना शिक्षक छन्। भएका शिक्षकमध्ये 1 जना माध्यमिक राहत कोटा र 1 जना निम्न माध्यमिक तहमा स्थायी दरबन्दीमा छन्। बाँकी 8 जना गाउँपालिकाको निजी स्रोत तथा प्राविका शिक्षक हुन्। केही महिना अघि विद्यालयका प्रधानाध्यापक धनीलाल यादवले अनिवार्य अवकाश लिएपछि उनले प्राविका स्थायी शिक्षक भोले यादवलाई निमित्त प्रधानाध्यापकको जिम्मेवारी दिए। व्यवस्थापन समितिले प्राविका शिक्षकले प्रधानाध्यापकको जिम्मेवारीमा बस्न नमिल्ने भन्दै अर्को विद्यालयबाट सरुवा गरी निम्न माध्यमिक तहका स्थायी शिक्षक कैलाश झालाई विद्यालयको निमित्त प्रधानाध्यापक नियुक्त गरेको थियो। यही विषयलाई लिएर शिक्षक र व्यवस्थापन समिति बीचको मनमुटाव छ, जसको प्रत्यक्ष असर पठन पाठनमा परेको छ। अब गाउँपालिकामा तगादा गर्दाखेरि अब भन्छ माविको दरबन्दी छैन। अब माथिबाट आएपछि मात्रै हामी दरबन्दी दिन सक्छौँ। अब फेरि त्यहाँको पहुँचको मान्छेले दरबन्दी लिइहाल्छ, जुन मान्छेको पहुँच हुँदैन त्यसलाई दरबन्दी दिँदैन। विद्यालयको विवादबारे गाउँपालिका पनि जानकार छ। राजनीतिले आँखा गाडेको विद्यालयमा शिक्षक अभाव देखाएर पठन पाठन ठप्प हुँदा समेत गाउँपालिकाले भने नदेखे जस्तै गरेको छ। अब 12 कक्षासम्मको माध्यमिक त 5वटा सञ्चालन गर्दाखेरि कमसेकम 60 जना टिचर हुनुपर्ने हो। हामीसँग 8 जना टिचर छ। हामीसँग 8 जना टिचर छ जम्मा। 60 वटामा 8 वटा भने 52 वटा। अनि हाहाकार हुन्छ नि, आज यो विद्यालय भोलि अर्को विद्यालय, पर्सि अब यसरी फेस गर्दै अब भएको साधन स्रोतलाई नै प्रयोग गर्ने हो हामीले। परीक्षाको तयारीमा लाग्नुपर्ने विद्यार्थी पढ्न पाऊँ भन्दै सडकमै उत्रिँदा पनि सम्बन्धित निकायलाई लज्जाबोध भएको छैन। यसले नेपालको शैक्षिक प्रणालीमा देखिएको व्यथितिलाई थप उजागर गरेको छ। प्रकाश तिमसिना, ग्यालेक्सी फोके, सुनसरी। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। रेसादार अदुवा उत्पादनमा परिचित सल्यानको माल्टेका स्थानीयले उत्पादन गरेको अदुवाले उचित मूल्य पाउन सकेको छैन। उत्पादित अदुवाले उचित मूल्य नपाउँदा किसान निराश बनेका छन्। अघिल्लो वर्ष प्रति क्विन्टल 14,000 रुपैयाँमा बिक्री गरेको भए पनि अहिले 3,000 देखि 6,000 रुपैयाँमा नै अदुवा बेच्न किसान बाध्य भएका छन्। कोल्ड स्टोर नभएको र सिजनको अन्तिम महिना भएकाले कुहिने डरले पनि किसानले क्विन्टलको 3,000 रुपैयाँसम्म झरेर पनि बिक्री गरेका छन्। 30 रुपियाँ केजी भइराखेको छ अदुवा होइन। र यहाँ उत्पादनको हिसाबमा चाहिँ उत्पादन जति भए पनि तपाईँको थोरै मूल्यमा बेच्नुपर्ने, बिक्री गर्नुपर्ने भएको हुनाले किसानले चाहिँ अब अलिकति यो अदुवातिर आकर्षित नभएको अवस्था होइन। जति गरे पनि अब अदुवा लगाइयो, राम्रो भाउ नपाएपछि निराश हुने अवस्था भएको हुनाले पनि कर्म चाहिँ अब अलिअलि आफ्नो तपाईँको अलिकति घर चलाउनको लागि त हुने भयो होइन। तर अरू समस्याहरू चाहिँ अब धेरै खडा हुने भएको हुनाले त्यति
मान्छेहरूको इन्ट्रेस्ट पनि त्यति नबढे जस्तो देखिन्छ त्यही हो। सल्यानमा 2090 हेक्टर क्षेत्रफलमा अदुवा खेती हुन्छ। वार्षिक 28,392 मेट्रिक टन अदुवा उत्पादन हुने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा समेत माग हुने सल्यानको अदुवा उत्पादन लागत र बिचौलियाको कारणले पनि बिक्रीमा चाप परेको छ। स्थानीय तहबाटै नागरिकहरूले सरकारी सेवा सुविधा पाउन थालेपछि खोटाङको सदरमुकाम दिक्तेलको चहल पहल घटेको छ। सदरमुकाम दिक्तेलका अधिकांश सरकारी कार्यालयबाट दिइने सेवा सुविधा स्थानीय तहको कार्यान्वयनसँगै विभिन्न गाउँ र नगरपालिकाबाट प्रवाह हुन थालेपछि सदरमुकामको चहल पहल घटेको हो। तत्कालीन जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय लगायतका भिडभाड हुने सरकारी कार्यालयको कामकाज सम्बन्धी स्थानीय तहबाटै हुन थालेको छ। संघीयताको मर्म अनुसार राज्यको पुनर्संरचना भएसँगै स्थानीय तहमै चहल पहल बढेको उद्योग वाणिज्य संघ खोटाङका वरिष्ठ उपाध्यक्ष समुद्र प्रसाद जोशीले बताए। दुई भाग चाहिँ अन्यत्र ठाउँबाट, अन्य निकायबाट भनेको अन्य गाउँपालिका र नगरपालिकाबाटै सेवा लिनुपर्ने भएको हुनाले कमर्सियल हिसाबले व्यापारिक दृष्टिकोणमा चाहिँ दिक्तेल बजारलाई ठुलै असर परेको अनुभूति भएको छ। खोटाङका 2 नगरपालिका र 8 गाउँपालिका कार्यान्वयनमा आएपछि दिक्तेलको व्यापार व्यवसायमा प्रत्यक्ष असर पुगेको छ। हाल नागरिकता, राहदानी, जग्गा सम्बन्धी कारोबार, मुद्दा मामिला लगायतका कामका लागि प्रशासन, मालपोत, अदालत, प्रहरी कार्यालय आउने सेवाग्राहीले दिक्तेल बजार धानिरहेको छ। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी माई मन्दिरबाट मूर्ति चोरी भएको छ। 100 वर्ष पुरानो भगवतीको मूर्ति सहित कलश र अन्य 2वटा विष्णुको मूर्ति चोरी भएको त्रिपुरा सुन्दरी गाउँपालिकाले जनाएको छ। मंगलबार राति 3वटा मोटरसाइकलमा आएका व्यक्तिले मूर्ति चोरेको हुन सक्ने स्थानीयवासीको आशंका छ। प्राचीन महत्त्व बोकेका 2वटा मूर्ति ढलोट र एकमा सुनको जलप लगाइएको थियो। मूर्ति चोरी गर्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। विवाह महोत्सवका कारण जनकपुर धाममा उल्लास, कोरोनाको त्रासले छोएन दर्शनार्थीको घुइँचो, सीता र रामको विवाह समारोह गरिँदै। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भित्रन नदिन रूपन्देही काशीमा नाकामा उच्च सतर्कता, भारतीय नागरिकलाई पीसीआर रिपोर्ट अनिवार्य, नाकामै एन्टिजेन परीक्षण। बागलुङको ढोरपाटन विमानस्थल अझै सञ्चालनमा आएन, प्रदेश र केन्द्रीय सरकारमा बागलुङका नेताहरू मन्त्री हुँदा समेत कुनै प्रगति देखिएन। निर्माणकै क्रममा भत्किएको चितवन र तनहुँ जोड्ने पुलका ठेकेदारलाई सरकारको उपहार, दोस्रो पटक पनि उसैलाई ठेक्का। र पुल निर्माणका नाममा मापदण्ड विपरीत रुख काटेपछि दाङको दङ्गी शरणका स्थानीय आक्रोशित, रुख काट्नेलाई कारबाही गर्न माग, निर्माण कार्य रोकियो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।